नमस्कार, समाचारपाटी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, बेला बेलामा नेपालीहरूको रगत तात्ने, नेपालीहरू जुर्मुराउने समय आउँछ। कहिले त भन्दा भारतले जब नेपाललाई अलिकति असहज अवस्था पैदा गर्छ, त्यो बेलामा नेपालीहरू एकजुट हुन्छन्। नाकाबन्दीको बेलामा सरकार, राजनैतिक दलहरू एक ठाउँमा आएर संविधान नै जारी भयो। भूकम्पको बेला त्यस्ता खालका परिस्थितिहरूमा नेपालीहरू एक हुन्छन्, तर यी परिस्थितिहरूबाट केही समय बोले पछाडि त्यो परिवर्तन नहुँदै फेरि त्यो आवाजहरू सेलाउने गरेको छ। यति बेला यस्तै खालको एउटा आवाज उठिरहेको छ र बजारमा हामी सुन्न सक्छौँ। युवाहरूका आवाजहरू आइरहेका छन्, हरेकका आवाजहरू आइरहेका छन्। भारतीय विस्तारवाद मुर्दाबाद, कारण हो कालापानी र लिपुलेकको विषय। यो सँगै 10 गजा, सँगसँगै सुस्ता लगायतका कुराहरू पनि छन्। खास गरी भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दा नेपालको कालापानी र लिपुलेकलाई चाहिँ आफ्नो नक्सामा पार्यो भन्ने विषय चाहिँ यति बेला सरकारदेखि चिया पसलसम्म चर्चाको विषय बनिरहेको छ। विभिन्न व्यक्तित्वहरूले आफ्ना विश्लेषणहरू गरिरहनु भएको छ। कसैले सरकार कमजोर भयो भनिरहनु भएको छ, कसैले सरकारले कूटनीतिक तवरले पहल गर्न खोजिरहेको छ भन्ने खालको कुरा आएको छ। यसै विषयमा हामी आज कुराकानी गर्छौँ प्राध्यापक डाक्टर दिलबहादुर छेत्री, जो खास गरी इतिहासको विषय र यो मामिलामा, राष्ट्रियताको विषयको मामिलामा चाहिँ आफ्ना अभिव्यक्तिहरू स्पष्ट रूपमा राख्दै आउनु भएको छ र केही समय अगाडि पनि उहाँहरूले सरकारलाई दबाब दिनका लागि एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ। ढिलो नगरी म उहाँसँग कुराकानी गर्छु। डाक्टर साहब, स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यो अब चिया पसलदेखि अब सरकारसम्म, अन्तर्राष्ट्रिय स्तरसम्मै होइन, यो लिपुलेक, कालापानी, विशेष गरी नेपालको सीमाको विषय, यो विषय पटक पटक उठ्ने, मैले अघि भने जस्तो केही समय अब एकैछिन तातेको हो कि माहौल जस्तो हुन्छ, अनि परिवर्तन नहुने, त्यत्तिकै सेलाउने, अनि कुनै फेरि एउटा त्यस्तो समय आउँछ अनि फेरि तात्ने मात्र भइरहेछ। के बुझ्नु भएको छ? तपाईँले चाहिँ यो चाहिँ पृष्ठभूमिमा जुन कुरा गर्नुभयो, वास्तवमा अहिलेसम्मको चाहिँ सिनारीहरूले यही कुरा चाहिँ नि प्रमाणित गरेको छ। र कुरा के हो भने जुन कुरा चाहिँ वास्तवमा गलत हो। अब यो चाहिँ नि सिजनल जस्तो यो हुनु हुँदैन। अब हामी नेपालीहरू चाहिँ नि तुरुन्त तात्ने अनि सेलाउने। अब हामी नेपालीहरू भनेर चाहिँ म भन्दिनँ, आम जनतालाई चाहिँ म दोष दिनँ। आम जनताहरू वास्तवमा चाहिँ नि आम नागरिकहरू नेपाल र नेपाली चाहिँ नि मौलिक संस्कार, संस्कृति, राष्ट्रियताप्रति चाहिँ नि आम नेपालीहरू सधैँ सजग छन्। उनीहरू चाहिँ नि तुरुन्त तात्ने र सेलाउने कुरा उनीहरूको होइन। त कुरा के हो भनेर त्यो परिवेश कसले सिर्जना गर्दछ भने मुलुक चलाउनेहरू नै, राज्य सरकारले नै हो। हाम्रो विडम्बना के हो भनौँ न, खास गरेर अब सीमाको कुरा ल्याउनु भयो, कालापानी, लिम्बुवा झुरा। अब तपाईँको चाहिने अहिले जुन किसिमको एउटा इस्यु चाहिने अहिले उठिरहेको छ, र खास गरेर चाहिने अब भारतले चाहिने विधिवत रूपमा अब यसो अलिकति पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिने, हुन त यो समस्या सीमा विवाद नेपाल र भारत बिचको चाहिँ नि सीमा विवाद अहिलेको नयाँ चाहिँ होइन। यसको चाहिँ नि दशकौँ लामो इतिहास चाहिँ नि छ। यसका बावजुद पनि अहिले चाहिँ विशेष यो चाहिँ इस्यु चाहिँ नि बर्निङ इस्युको रूपमा सबैको ध्यान आकृष्ट हुने किसिमले अहिले इस्यु चाहिँ नि बन्यो। त्यो बन्यो के भन्दा भारत सरकारले खास गरेर अहिले आफ्नो नक्सा अपडेट गर्ने सन्दर्भमा उसले चाहिँ नि काश्मीर र लद्दाखलाई चाहिँ प्रसङ्ग बनाएर जुन नक्सा अपडेट गर्यो भर्खरै, अब त्यो नक्सामा चाहिँ नि वास्तवमा चाहिँ नेपालको चाहिँ नि जुन हाम्रो सार्वभौम भूमि हो त्यो अतिक्रमित भयो। र खास गरेर तपाईँ कालापानी, लिम्बुवा झुरा होइन, र चाहिँ नि यो लिपुलेक, अब यसलाई चाहिँ विधिवत रूपमा चाहिँ नि भारतले आफ्नो नक्सामा चाहिँ पारेर प्रकाशित गरेको जुन चाहिँ समाचारहरू बाहिर आए। अब यो समाचारहरू अघि तपाईँले भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने विषय बनेका छन्, र वास्तवमा चाहिँ सम्पूर्ण राष्ट्रवादी नेपालीहरूको ध्यान आकर्षण भएको छ। अब ध्यानाकर्षण चाहिने भएको छ। अब यसमा चाहिने अब हेर्नुहोस्, अब हाम्रो जियो स्ट्रक्चर पृथ्वीनारायण शाहले भने जस्तै के हो भने यो दुई ढुङ्गा बिचको तरुल जस्तो नै छ। किनभने उत्तरमा एउटा ठुलो चाहिने विशाल राष्ट्र, तपाईँको क्षेत्रफलको दिक्ले, जनसङ्ख्याका दृष्टिकोणले, विकास प्रगति र उन्नतिका दृष्टिकोणले त्यो त्यत्तिकै चाहिने अब अहिले चाहिने एउटा उदाउँदो शक्ति भने एउटा शक्तिकै रूपमा स्थापित अब चाहिने अब अमेरिकाकै हाराहारीमा अब अमेरिकालाई पनि अब चिनले जित्दैछ
भन्ने एक किसिमको चाहिँ अनुभूति चाहिँ अहिले चिनले गराइरहेको अवस्था त्यस्तो एउटा विशाल छिमेकी सम्पन्न सुदृढ अब राजनैतिक दृष्टिकोणले पनि जुन चाहिँ थिर सरकार भएको राज्य हामीसँग उत्तरतिर छ भने दक्षिणतिर चाहिँ वास्तवमा चाहिँ पनि त्यत्तिकै चाहिँ ठुलो राष्ट्र चाहिने जुन चाहिँ प्रजातान्त्रिक मुलुकहरूमा सबभन्दा ठुलो मुलुक भनेर भारतलाई हामी भनिन्छ भारत छ र भारततिर हाम्रो चाहिने तिनतिर हाम्रो चाहिँ ओपन बोर्डर छ सीमा खुला सीमा रहेको चाहिँ मुलुक चाहिँ भारत छ यो बिचमा हामी सानो छौँ नेपाल एउटा सानो राज्य हो तर हैसियत सानो कुन दृष्टिकोणले भन्दाखेरि जनसङ्ख्याको दृष्टिकोणले यसको भौगोलिक क्षेत्रफलको दृष्टिकोणले तर यसको हैसियतको दृष्टिकोणमा चाहिँ हामी संसारका जति पनि स्वतन्त्र चाहिँ हैसियत राख्ने राष्ट्रहरू छन् अथवा यही हामी चाहिँ दुईटा छिमेकी मित्रहरूकै बिचको कुरा हामीले गऱ्यौँ भने पनि जतिको चीन र भारतको चाहिँ जुन अस्तित्व अथवा चाहिँ पहिचान जति हैसियत छ त्यही हैसियत नेपालको भन्छ किन भन्दा नेपाल सानो छ आकारमा जनसङ्ख्या थोरै भएको त्यस्तो अर्को कुरा तर नेपाल वास्तवमा एउटा विश्वको इतिहासमा यसको अस्तित्व कालदेखि नै एउटा स्वतन्त्र अविभाज्य राष्ट्रको रूपमा यो चाहिँ रहेको यो संसारको चाहिँ थोरै देशहरूमध्ये चाहिँ नि नेपाल हो यो कुनै साम्राज्यवादीहरूको कोलोनीभित्र यसले चाहिँ रहनु परेन यस हामी छैन हामी स्वतन्त्र मुलुकहरूमा रहेको त्यसैले हैसियत ठुलो र सानोको हुँदैन हैसियत भनेको चाहिँ एउटा आफ्नो हैसियत भने स्वतन्त्र मुलुकको रूपमा चाहिँ हाम्रा दुईटै क्षेत्रमा के अरे मित्र राष्ट्रहरूको जति हैसियत छ हाम्रो पनि त्यत्तिको हैसियत छ तर यसकै बावजुद पनि तपाईँले प्रश्न गर्नु सक्नुहुन्छ किन चाहिँ आज नेपाल चाहिँ फेरि कराइराख्नु परेको छ आफ्नो भूमि चाहिँ गुमाइराख्नु परेको छ यसको पछाडि धेरै कारणहरू छन् पहिलो कुरा त हाम्रो ओपन बोर्डर भयो जस्तो चाहिँ नि हेर्नुहोस् अब अलिकति कुरा गरौँ इतिहासको विद्यार्थी भएको हुनाले हाम्रो चाहिँ नि भारतसँगको सीमा रेखाको कुरा गर्नुहुन्छ 1882 यो चाहिँ नि जुन वर्ग उसमा चाहिँ हाम्रो चाहिँ नि हाम्रो सीमा रेखा छ र त्यसमा चाहिँ अब यसको चाहिँ नि यसको सीमा व्यवस्थापन गर्नलाई चाहिँ नि तब त्यो खम्बाहरू गाड्ने हो भनेदेखि चाहिँ नि 8553 खम्बाहरू हामीलाई आवश्यक हुन् तर त्यो सबै गाड्न सकिएको स्थिति छैन र अर्थात् त्यसलाई व्यवस्थित गर्न सकिएको छैन जम्मा तपाईँको चाहिँ नि 4360 खम्बाहरू हामीले गाडेका थियौँ त्यसमा पनि 710हरू त खोलाले लगायो 200 बगाएर लगिदिएको स्थिति छ 200 जति चाहिँ नि अति लापत्ता छन् अब यो स्थितिको कारणले के भने तपाईँ मूल जड के हो त भन्नु होला भने हामीले आफ्नो सीमा राम्रोसँग व्यवस्थापन गर्न नसक्नाले एउटा कारण अर्को कुरा हामी वास्तवमा चाहिने हाम्रा राज्य सरकार यो सरकार मात्र भनिरहेको छैन मैले विगतकैदेखि नै भन्नुहोस् न विगतदेखि नै हाम्रा सरकारहरू हाम्रो राष्ट्रियताबाट हामी भूमिप्रति उनीहरू चाहिँ संवेदनशील सचेत नभएको स्थितिले गर्दा आज हाम्रो स्थिति चाहिँ यहाँ आउन पुग्यो र भारतले चाहिँ फेरि के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ जब नेपाल चाहिँ अप्ठ्यारोमा परिरहेको हुन्छ तब भारतबाट चाहिँ हामी चाहिँ पेलाइ परिरहेको हुन्छ जस्तो उदाहरणको लागि तपाईँ यस्तो यो इस्युको कुरा चाहिँ नि 2045 सालमा पनि चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ मरिचमान सिंह श्रेष्ठले उठाएकै हुने यो कुरा यो कालापानीको सन्दर्भ उठाउँदाखेरि चाहिँ वास्तवमा भारत सरकार चाहिँ के गर्छ उल्टो कुरा हाम्रो राष्ट्रियताको प्रश्न उठायो भूमि संरक्षणको कुरा गर्यो अनि भारतले अर्को भाँजो हालिदिन्छ 45 सालमा चाहिँ के गरिदियो भनेदेखि तपाईँको चाहिँ हाम्रो नाकाबन्दी गरिदियो होइन नाकाबन्दी गरिदियो अब यसको चाहिँ यसको तपाईँको चाहिँ सहयोगी को बन्छन् भन्दा हाम्रा राजनीतिक दलका नेताहरू बन्छन् होइन कुरा के हो भन्नु होला भने यहीँनिर कुरो पहिले मेरो भनाइ के हो भने राष्ट्र रहे राष्ट्रवासी भइन्छ नेपाल रहे नेपाली भइन्छ र मेरो एउटा त अझ यो भारतकोले हामीमाथि अतिक्रमण गर्ने अवसर कहाँबाट प्राप्त भयो भन्दाखेरि 2007 सालबाटै हो जब राजा त्रिभुवन तत्कालीन राजा त्रिभुवन जब चाहिँ नेपालबाट चाहिँ अथवा प्रजातन्त्र पुनर्स्थापना भनौँ न अब चाहिँ यो त्यो चाहिँ अब भन्नुहोस् अब आफ्नो सत्ता पुनर्स्थापना भन्नुहोस् जे भन्नुहोस् न अथवा निरङ्कुश एकतन्त्रीय राणा शासनको चाहिने विरुद्ध चाहिने लडेर अब राजाले आफ्नो हैसियत पनि प्राप्त पुनर्स्थापित गर्नु नै हो त्यो लगायत अब त्यहाँ तत्कालीन अस्तित्वमा रहेका नेपाली काङ्ग्रेस भनौँ कम्युनिस्टहरू सबै पार्टीहरू पनि कोही साथ र सहयोग अथवा भारतसँग चाहिँ गरेर जब तपाईँको जवाहरलाल नेहरूको चाहिँ गोदमा गएर जब त्रिभुवन त्यहाँ बसे
त्यहीँबाट चाहिँ हाम्रो चाहिने बसे र 2007 सालको परिवर्तन वास्तवमा चाहिने परिवर्तनको चाहिने सम्भाग, परिवर्तनको चाहिने अभिभावक, परिवर्तनको चाहिने परिवर्तन गरिदिने शक्तिका रूपमा हाम्रा नेताहरूले, तत्कालीन पार्टी दलका नेताहरूले जब भारतलाई चाहिने के गरे त भने स्वीकार गरे, भारतलाई माने, क्रेडिट दिए, भारतमाथि भर परे, आफ्नो खुट्टा उभिएन, जसले गर्दाखेरि चाहिने स्वयं राजा त्रिभुवन पनि त्यहाँ गएर उसको गोदमा बसे र अन्ततको त राणा शासन त अन्त्य भयो भारतको सहयोगले। दिल्ली सम्झौता तब 31 जुलाई 1950 को सन्धि दिल्लीमा त्यो पनि भयो, तर अन्ततको त गलत कहाँनिर भयो भने त्यहीँबाट नेपालमाथि हस्तक्षेपको चाहिँ नि इतिहास पनि सुरु भयो। अर्थात् हामीले प्रजातन्त्र पाएसँगै भारतसँग हामीले धेरै खालका असमान सन्धिमा या भनौँ न त्यो खालको कुरा गर्नु पर्यो। कारण के हो भन्दाखेरि मेरो धारणा के हो भन्नु होला नि, तपाईँको थैलीको मुख बान्नुपर्छ। तपाईँको चाहिँ त्यहाँ भएको सिक्काहरू खस्लान् भनेर थैलीको बान्नु न, थैलीलाई छरपट छर्नु भयो भने त त्यो सिक्का पनि खस्छन्, ती नोट पनि खस्न सक्छन् क्या। हाम्रो यहाँ के नखसे पनि थैली उगाएर वहीँ गएर देखाए पछाडि त्यसको कतिवटा सिक्का छन् के छन् भनेपछि उसले त्यो सिक्का त पटक पटक तान्न देख्छ, आँखा दृष्टिकोण त्यहाँ पर्छन्। हाम्रो पनि त्यही भयो। सो मैले भनाइ के भने बारम्बार भन्ने गरेको मैले राणाहरू चाहिने निरङ्कुश पारिवारिक चाहिने अब शासकहरू हुन्, निरङ्कुश तन्त्र लादे, त्यो ठिकै छ, त्यसमा कुनै चाहिने विमति चाहिँ छैन। तर मेरो भनाइ के हो भने राणाहरूलाई फाल्नु थियो, त्यो निरङ्कुश तन्त्रलाई फाल्नु थियो र प्रजातन्त्र कायम गर्नु थियो, त्यसमा विमत छैन। तर त्यो निरङ्कुश पारिवारिक तन्त्रलाई फाल्नलाई नेपालीहरू आफ्नै खुट्टामा उभिएर फाल्नु पर्थ्यो, आफ्नै हैसियतमा फाल्नु पर्थ्यो। त्यतिखेरको अवस्थाको हामीले विश्लेषण गर्दाखेरि फेरि नेपाली आफैले मात्र फाल्न सक्ने त्यो कन्डिसन पक्नुहोस्। यसको उत्तर छ मसँग। सानो सानो फाल्नुपर्छ भन्ने के छ? 103 वर्षसम्म 104 वर्षसम्म चाहिँ शासन गरेको जुन तन्त्र हो राणा, उनीहरूलाई चाहिँ तपाईँ एक दिन न एक दिन जान्छ नि त। जब एउटा एक्सट्रिम पोइन्टमा पुगेपछि, सीमामा पुगेपछि त एक दिन जानु त पर्छ पर्दैन? जान्थे, राणाहरू जान्थ्यो, राणा शासन जान्थ्यो। तर नेपालीलाई नै चाहिँ तपाईँको चाहिँ सुसूचित गराएर, अवेर गराएर हामीले आफैले आन्दोलन गर्थ्यौँ भने राणा 2007 मा जाँदैन थियो होला, 17 मा जान सक्थ्यो, 17 मै नभएर 27 मा जान सक्थ्यो त राणा शासन। मैले भनेको के भने राणा शासनका विरुद्ध हाम्रा नेताहरू यही भूमिमा रहेर आफ्नै हैसियतले आफ्नै खुट्टामा टेकेर कसैलाई नगुहारिकन राणा शासन फालिएको भएर प्रजातन्त्र चाहिँ ल्याइएको भएदेखि भारतले हामीलाई हेप्ने थिएन, भारतले यो मौका पाउने थिएन। यहाँ विडम्बना के भयो भन्नुहोस् न? भारतले चाहिँ प्रजातन्त्र 2007 को प्रजातन्त्र भने मैले दिलाएँ भन्ने भयो, मैले दिएँ भन्ने छ अहिले। अब त्यसपछिका चाहे 2046 सालको आन्दोलनको कुरा गर्नुहोस् अथवा अब त 2004 आन्दोलनमा तपाईँको चाहिँ आन्दोलन, त त्यो आन्दोलन पनि चाहिँ हाम्रै खुट्टामा उभिएर भएको म मान्दिनँ। चाहिँ कसरी भनेर मलाई चाहिँ कन्भिन्स हुनु जरुरी छ। म इतिहासको विद्यार्थी हुँ। चाक्सीबारीमा आएर सीताराम येचुरीले भारतका नेताहरू आएर गणेशमान सिंहको चाहिँ उसमा आएर 46 सालको आन्दोलन पनि हाम्रो आफ्नै खुट्टामा उभिएन। अर्थात् हामी आवाजहरू चाहिने ठिक छ, एबभ द चाहिने कन्स्टिट्युसन रहेको मोनार्कीलाई अन्डर द कन्स्टिट्युसन ल्याउनलाई, अर्थात् चाहिने यो चाहिँ प्रजातन्त्र पुनर्स्थापना गर्नको लागि आन्दोलन जरुरी थियो, आन्दोलन गर्नु पर्थ्यो। तर त्यो आन्दोलन केबाट गर्नु पर्थ्यो भने आफैले गर्नु पर्थ्यो क्या, हामीले त्यसको नेतृत्व चाहिँ हाम्रा नेताले गर्नु पर्थ्यो क्या, कसैलाई गुहार्नु हुन्थेन। गुहारियो कसलाई? भारतलाई गुहारियो नि त, र त्यसको श्रेय पनि भारतलाई गयो। र चाहिँ हामी कहाँ प्रजातन्त्रको पुनर्स्थापना भयो होइन, जो राज संस्था चाहिँ एबभ द कन्स्टिट्युसन रहेको राज संस्था अन्डर द कन्स्टिट्युसन आयो। अब त्यो तर अन्ततको त फेरि के भयो भन्नु होला भने ल त्यो एउटा छ त्यो टुङ्गियो भन्नुहोस्। अब आएर तपाईँको चाहिने खासका फेरि के भयो त भन्दाखेरि तपाईँको चाहिने अब 10 वर्ष जनयुद्धको कुरा गरौँ न हामी। 10 वर्ष जनयुद्ध चाहिने भयो। 10 वर्ष जनयुद्ध चाहिँ आमूल परिवर्तन गर्नलाई, आमूल परिवर्तन चाहिने सर्वहारा वर्गको हित चाहिँ उनीहरूको चाहिँ वर्चस्व अथवा उनीहरूको एउटा हैसियत अधिकार स्थापित गर्नको लागि भनेर गरिएको चाहिँ मुलुकको सार्वभौम सत्ता सम्पन्न के रक्षाको लागि भनौँ विभिन्न थिए नि त कुरा त, त्यो भनेर गरियो। तर 10 वर्षीय आन्दोलनको चाहिँ पृष्ठभूमि तपाईँ हेर्नुहुन्छ भने त्यो 10 वर्षीय आन्दोलन त्यसलाई नेतृत्व गर्ने नेताहरू कहाँ बसेर गरे त? त्यसको टेवा कसले दिएको थियो त? त्यही भारतले होइन, भारतमै
वहीँ बसेर आन्दोलन गरे, जनयुद्ध चल्यो र शान्ति सम्झौता पनि भारतमा हो। म त्यहीँ आउन खोजेको थिएँ। अब अन्ततः कता 12 बुँदे सम्झौता कहाँ भयो? दिल्लीमा भयो कि भएन? सुन्नुहोस् है, 1950को सन्धि पनि कहाँ भयो? दिल्लीमा भयो। 12 बुँदे सम्झौता पनि चाहिँ कहाँ भयो त? दिल्लीमा भयो। अनि कसको छत्रछाया भयो भने भारतीय नेताहरूकै छत्रछायामा भयो भनेपछि अनि चाहिँ नि वास्तवमा चाहिँ भारतले हेप्दैन त? के भयो? हामी अहिले त्यति मात्रै कुरा होइन, अहिले तपाईँ प्रधानमन्त्री फेरि नै चाहिने कुरा आउँदाखेरि तपाईँ त सञ्चार मिडियामा काम गर्ने, तपाईँहरूलाई त मलाई भन्दा पनि बढी थाहा हुन्छ, तपाईँहरू बढी सुसूचित हुनुहुन्छ। स्थिति हेर्नुहोस् न त, अब भारतलाई खुसी नभइकन सत्तामा जान सकिँदैन भन्ने चाहिँ जुन किसिमको एउटा मानसिकता हो र त्यही मानसिकतामा ग्रसित नेताहरू र यथार्थता त्यही हो। त्यसले गर्दाखेरि त भारतले जहिलेसुकै के गर्यो भन्दाखेरि हामीलाई हेपेको हेपै यस्तो गर्यो। र अब अर्को कुरा के हो भन्दा अहिले हामीलाई यो सिचुएसन आयो। अब अर्को कुरा तपाईँ हेर्नुहोस्, अब वास्तवमा चाहिने अब भारतले चाहिने त्यो भारतको प्रवृत्ति एउटा म चाहिने के कहिले के उदाहरण दिन्छु भने सासू र बुहारीको त करी सासूको अन्डरमा रहेकी बुहारी अब आफू सासू हुँदा ऊभन्दा बढी कडा हुन्छ। साम्राज्यवादीहरूको चङ्गुलमा साम्राज्यवादी ब्रिटिसहरूको चाहिँ कोलोनी अन्तर्गत रहेका चाहिने इन्डियनहरू अब उनीहरू चाहिने जब अङ्ग्रेजहरू रहने बेलासम्म त उनीहरूको हैसियत बुहारीको जस्तो थियो। जब अङ्ग्रेजहरू फिर्ता भएर गए त यो क्षेत्रको आउने सासू भने त त्यो हैसियत अझ कडा भएर निस्के, जसले गर्दा यो प्रतिफल भयो। र अझ हामी अहिले राजनीतिक नक्सामा जो लिपुलेक र कालापानीलाई चाहिँ आफ्नो मातहतमा उनीहरूले पारेका छन्, यो चाहिँ आपेक्षिक या भनौँ न अहिले भर्खर उनीहरूले यो सोच बनाएका हुन् या यो लामो समयदेखि उनीहरूले यो चाहिँ यसको प्रसङ्ग त अझ चाहिँ धेरै पहिले छ। मैले जोड्न खोजेको अहिले जो स्थायी सरकार छ होइन, नेपालबाट पनि एउटा सन्देश त भारतले त पाइरहेछ नि त होइन। अब नेपालका नेता अलिकति अब हामीप्रति चाहिँ के हुन्, चीनतिरको पनि कुरा आइरहेछ, चीनले पनि फकाइरहेछ होइन, रेलमार्गका कुराहरू पनि छन्। त्यो कारण उसले केही फेरि बार्गेनिङ पोइन्टका लागि या हामीतिर आउनुपर्छ यिनीहरू फेरि यो नक्सा सार्वजनिक गरिदिए पछाडि हामी फेरि उनीहरूसँग चाहिँ केही अरू एजेन्डाहरूमा छलफल गर्न सक्छौँ भन्ने विषय केही त्यस्तो रहन सक्छ। मैले जस्ट प्रश्न त्यो गर्नु तपाईँले प्रश्न चाहिँ त्यो गर्नुभयो, तर चाहिँ यस्तो यो कुरा के हुनुहुन्न भनेदेखि यो चाहिने तपाईँको कुनै पनि सार्वभौम मुलुकको भूमिमाथि अतिक्रमण गरेर त्यो मुलुकलाई गिराउँछु, त्यो मुलुकलाई मेरो चाहिँ पक्षमा बनाउँछु भनेर कसैले सोध्छ भने त्यो जस्तो मूर्खता केही होइन, स्वाभिमानी होइन। किन गर्यो भारतले? यो कारण छ नि त, गर्यो किन भारतले भनेको क्या। अब तपाईँ चीनको पनि प्रसङ्ग ल्याउनु भयो यहाँ। अब म अलिकति कुरा अहिले एउटा प्रसङ्ग ल्याउँदै थिएँ, भारतले कति बेला हामी माथि आक्रमण गर्छ भन्ने सन्दर्भ ल्याउँदै थिएँ मैले। अब तपाईँको चाहिने खास गरेर चाहिने 2072 साल वैशाख 12 गते चाहिँ हामी भूकम्पले थिलो भएको अवस्थामा हाम्रो राज्य सरकारको र नेपाली जनताहरूको ध्यान आकर्षण कहीँमा थियो त भूकम्पतिरै थियो। त्यो विच्छेद भएको अवस्था त्यो सिचुएसनतिर थियो। त्यही बेला तपाईँको चाहिँ मोदी चाहिने कहाँ गए त, भारतीय प्रधानमन्त्री चाहिँ चीन गएर त 15 मे 2015 चाहिने चीन र भारत बीच चाहिने तपाईँको एउटा चाहिँ सम्झौता गरे त, सहमति गरे। त्यो खास गरेर लिपुलेकलाई आधार बनाएर। त ल सुन्नुहोस् है, अब त्यो किनभने नेपालको ध्यान एकातिर मोडिएको बेलामा चाहिने भारतले मौका छोपेर त्यो काम गर्यो। तर अब के भयो, त्यहाँ सम्झौता गरे, यो व्यापारिक उनीहरूको दुईवटा व्यापारिक इन्ट्रेस्ट, जबकि चाहिने वास्तवमा लिपुलेक जुनलाई पोइन्ट बनाएर उनीहरूले त्यहाँ सहमति कायम गरे, त्यो त्रिपक्षीय सिमाना थियो। नेपाललाई सोधिनु पर्थ्यो, सहभागिता नेपालको सहमति स्वीकृति हुनु पर्थ्यो चाहिने, किनभने हाम्रो भूमि हो त्यो नेपाललाई सोधिएन। तर नेपाल हाम्रो चाहिने सरकारले यो चाहिने राजनैतिक दलका जसले ठुल्ठुला कुरा गर्छन्, राष्ट्रियताका कुरा गर्छन्, राष्ट्रवादी हुन् भन्छन्, अन्ततको त उनीहरू चाहिने वास्तवमा चाहिने ठुल्दाइसँग जहिलेसम्म तर्सेर बसेको छ। उसले त्यति तपाईँले सुन्नुभयो त त्यस्तो आवाज उठ्यो कहीँ? अहिले त यो आवाज त जनस्तरबाट उठेको होइन। अब यो म चाहिने यो राज्य सरकार सञ्चालन तर्से नतर्सेको कुरा त अब परीक्षा र परिश्रमको घडी छ नि त। अब बल्ल कति तर्सन्छन् कति तर्सन्छन् भन्ने कुरा होइन। सुन, अब त्यो प्रसङ्ग अहिले म आउँछु, त्यसमा अहिले आइपुगेको छैन म। त्यति बेला नै चाहिने जब चाहिने 15 मे 2072 चीन र भारत बिचको एउटा सम्झौता भयो र त्यो उनीहरूले
नाका गरे त्यसमा चाहिँ नेपालको गम्भीर ध्यान आकर्षण हुन्थ्यो, त्यहीँ आपत्ति जनाउन सक्नु पर्थ्यो, त्यो आपत्ति जनाइएन। त्यो एउटा कमजोरी हो, कुरा बुझ्नु भएन होइन। अब अहिले आएर फेरि चाहिँ के हो भने अब अहिले तपाईँको चाहिँ के छ, नेपाल चाहिँ यो अब चुनावी जस्तो आवधिक चुनावमा चाहिँ नि नेपालको ध्यान आकर्षण भएको बेलामा अब प्रसङ्ग चाहिँ नि अब उनीहरूले चाहिँ नि काश्मीर र लद्दाखलाई आफ्नो चाहिँ विधिवत रूपमा चाहिँ उसमा ल्याउने सन्दर्भमा अब उनीहरूले चाहिँ नि तपाईँ लिम्पियाधुरा, लिपुलेक र हाम्रो कालापानी जुन छ त्यो काली नदी यसलाई चाहिँ हाम्रो के गर्दा उनीहरूले विधिवत रूपमा चाहिँ नि यसमा पारेर अहिले पारेको चाहिँ नि अब त स्पष्ट नै भयो, अहिले यो छरपष्ट भइसकेको स्थिति छ। अब कुरा के हो भन्नु होला भनेदेखि चाहिँ नि यो सिचुएसन हेरिरहेका छन्। अब के हो भने अब हाम्रो चाहिने जस्तो मित्र राष्ट्रको कुरा त्यसैले पृथ्वीनारायण शाहले त्यसै भनेका छैनन् क्या। पृथ्वीनारायण शाहले भनेको के हो भने हाम्रो जियो स्ट्रक्चर यस्तो छ, हामी त्यसै भएर त पृथ्वीनारायण शाहले नन अलाइनमेन्ट पोलिसी अब उनको ठ्याक्कै यही नभने पनि पृथ्वीनारायण शाहले चाहिँ नि अपनाएको जुन तटस्थ चाहिँ यो चाहिँ परराष्ट्र सम्बन्ध हो, नीति हो। अब त्यही भएर हामी के गर्नु सतर्क हुनुपर्छ। शक्तिशाली राष्ट्रहरूको चाहिँ इन्ट्रेस्ट मिट गऱ्यो भने त चीनको कुरा गर्दाखेरि अहिले चीन पनि त हाम्रो फरमा त कहाँ रह्यो त। चीनलाई हामीले चाहिँ नि अब चिन्दै आएको बुझ्दै आएको के हो भने चीन चाहिँ नि एउटा नेपालमा स्थिर सरकार भएको चाहिँ नि देख्न चाहन्छ र चीनले कुनै पनि शक्ति राष्ट्रले कुनै पनि शक्तिले नेपाललाई आधारभूमि बनाएर तिब्बत चाहिँ नि हान्न दिनु हुँदैन, हानिनु हुँदैन। त्यसैले नेपाल अस्थिर बन्यो भने विभिन्न छिद्र हुन्छन्, त्यहाँ विभिन्न शक्तिहरू यहाँ प्रवेश गर्न सक्छन् र त्यो तिब्बतको असर गर्न सक्छ, हान्न सक्छन्। त्यसो भएको हुनाले नेपाल चाहिँ स्थिर रहनुपर्छ जहिलेसम्म भन्दै आएको मुलुक र हामीलाई त्यस्तो देखिने गरी हस्तक्षेप नगरेको मुलुक भनिएको मित्र भरपर्दो पृथ्वीनारायण शाहले भनेको उत्तरतिर घा राख्नु, दक्षिणतिर पनि घाता राख्नु, तर त्यो महाचतुर छ, सारा हिन्दुस्तानमा दबाइराखेका छ भने पृथ्वीनारायण शाहले त्यो कन्टेस्टमा के भने उत्तरतिरको मित्र राष्ट्रप्रति त्यति विश्वास व्यक्त गरेका थिए उनले। किनभने उत्तरतिरबाट हामीले त्यस्तो चाहिँ कुनै किसिमको मिचा चाहिँ हेपा नीति हामीले प्रवृत्ति हामीले महसुस गर्नु परेको थिएन। तर अब कुरा के हो भन्दा अहिले आएर त चीनले पनि के गर्यो भने दुईटाको इन्ट्रेस्ट मिट गर्यो र हामीलाई सोधिएन। त्यसो भएको कुरा के हो भन्दाखेरि जहाँ अस्थिर त्यसो हामीले बुझ्ने के हो भने कसैको भर पर्नुहुन्न, हामी आफ्ना खुट्टामा उभिनुपर्छ। त्यही भएर त असंलग्न परराष्ट्र नीति भन्ने हो नि हाम्रो। तर चाहिँ नि हाम्रो प्रवृत्ति के हो त, हाम्रो चाहिँ नि हाम्रो प्रवृत्ति, हाम्रा नेताहरू व्यक्ति कुनै व्यक्ति विशेषको नाम लिन जरुरी भएन क्या। यो प्रवृत्ति अहिलेको चाहिँ जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीको मात्रै कुरा भएन बाबा। महाकाली सन्धिकै कुरा गर्नुहोस्, त्यहाँबाट विकै कुरा देखे तपाईँको चाहिने हो कि कोशी नदीको कोशी सम्झौता देखेर तपाईँको चाहिँ टनकपुरदेखि लिएर महाकाली सन्धि 2052 भयो त। अब अहिले प्रतिपक्षका नेता शेरबहादुर देउवाले नेतृत्व गरेको बेलामा चाहिँ 2052मा चाहिँ तपाईँको महाकाली सन्धि भयो। त्यसका चाहिँ अहिलेका सामान्य प्रधानमन्त्री लगायत उहाँहरूको चाहिँ त्यसको चाहिँ म तयार बने त भने कि भनेन। यहाँ चोखा भन्ने कोही छैन नि, हेर्नुहोस् है मैले भन्न खोजेँ। तर अहिलेको सन्दर्भको कुरा के हो भन्दा अब अहिले आएर अब अहिले हामीले वास्तवमा चाहिँ के हो भने अहिले नै मैले भने अब प्रतीक्षा र परीक्षाको घडी छ यो सरकारलाई भन्ने मेरो चाहिँ भनाइ। कसरी अब तपाईँलाई चाहिँ यसको पुष्टि गर्छु भने अहिले राज्य चलाइरहेका चाहिने व्यक्तित्व छन्। अब सामान्य प्रधानमन्त्री केपी ओली जब चाहिँ भारतले जुन नाकाबन्दी गर्यो त्यो नाकाबन्दीमा उहाँ चाहिँ 37 साल जस्तै चाहिँ अडिग भइदिएको हुनाले नेपाली जनताहरूले केपी ओलीलाई चाहिँ एउटा राष्ट्रवादी अडिग र अडान भएको चाहिँ नेतृत्व भन्ने महसुस गरेर नै केपी ओलीले अर्थात् उहाँको पार्टीलाई अथवा चाहिँ समग्रमा नेकपा अहिलेलाई चाहिँ नेपाली जनताले 2/3 बहुमत प्राप्त शक्ति दिए होइन, म्यान्डेट दिए। अहिले 2/3 को चाहिँ सरकारको नेतृत्व अहिले वर्तमान चाहिँ प्रधानमन्त्री सम्माननीय केपी ओलीबाट भइरहेको छ। अब कुरा के हो, अहिले तपाईँ लगलग खुट्टा कामी केपी प्रसङ्ग ल्याउनु भयो। मैले उहाँको मात्रै होइन, अब उहाँको पनि अब म त के भन्छु भने जुन परिस्थिति चाहिँ अहिले दिन आयो त्यो परिस्थितिको डटेर सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा त्यति बेला पनि त्यो चाहिँ तपाईँको उहाँले चाहिँ नि नाकाबन्दीमा जुन अडान लिनुभयो
अब यो राष्ट्रियता त्यो नाकाबन्दी भन्दा पनि सजिलो पनि छ। अस्ति भर्खर उहाँले सर्वदलीय बैठक पनि बोलाउनु भएको छ, सबै सहमति छ सीमाको र राष्ट्रियताको विषयमा प्रतिपक्ष भन्ने हुँदैन, हामी सबै तपाईले गरेको निर्णय हामी मान्छौँ भनेर सबै दलहरूले भनिसकेको कन्डिसन भन्न पनि पर्छ। सब यो नेपाली जनताको अगाडि नेपाली जनताले चाहिँ नि अब प्रत्येक व्यक्तिलाई प्रत्येक नेतालाई राम्रोसँग वाच गरेर हेरिरहेका छन्। कुन नेता कसरी बोल्छन्, कसरी चाहे मधेसवादी नेता हुन् चाहे जुनसुकैवादी नेता हुन् चाहे जुनसुकै पार्टी, नेपाली जनताले अब प्रत्येक व्यक्तिले अब त चाहिँ 12-15 वर्ष 15-16 वर्षको बच्चाले पनि गम्भीरतापूर्वक हेरेको छ। अब अहिले त एउटा हाम्रो चाहिँ यो कार्यक्रम यो चाहिँ अन्तर्वार्ता सुरु हुनुभन्दा तपाईँले भने जस्तै अनलाइनका कुरा आए, युट्युबका कुरा आए। अब त प्रत्येक बुझ्ने चाहिँ 16-17 वर्षको चाहिँ बच्चा स्कुल पढ्ने बच्चाले पनि अहिले युट्युब खोलेर कुन नेताले के भन्यो, हाम्रो देशको चाहिँ स्थिति के हो, मौलिक संस्कार संस्कृतिमा चाहिँ कहाँ कसबाट हस्तक्षेप भएको छ। अब एउटा राष्ट्रवादी चाहिँ अब त्यही राष्ट्रवादी अलिकति सचेत चाहिँ युवाले चाहिँ विद्यार्थीले समेत बालकले पनि बुझेको स्थिति छ। त्यसो भएको हुनाले कुरा के हो भनेदेखि अहिले यो चाहिने भारतले जुन किसिमको चाहिँ हाम्रो क्षेत्र लिम्बू अदुवा लिपि लेखेर जुन काली नदी यसलाई चाहिँ जुन आफ्नो नक्सामा पार्यो यो वास्तवमा नेपालको लागि एउटा के हो भने अवसर पनि हो। अवसर किन हो भन्दा यो दशकौँदेखि चाहिँ नि अनसल्भ अर्थात् यो चाहिँ समस्याको रूपमा रहेको चाहिँ समाधान नभएको जुन इस्यु हो, अब दिस इज द राइट एन्ड हाई टाइम टु सल्भ इट, यसलाई पर्मानेन्टली भन्ने हो। किन भन्नुहोस् भने यो उपयुक्त मौका, यो फेरि यो समय एउटा राष्ट्रवादी भनेर नेपाली जनताले चिनिएकै व्यक्तित्व सम्माननीय प्रधानमन्त्री केपी ओलीको काँधमा यही बेला आयो। उहाँले खुट्टा कमाउनु हुँदैन, उहाँले खुट्टा लगलग कमाउनु हुँदैन। एउटा त्यो परराष्ट्रले निकालेको एउटा विज्ञप्ति त्यो काइते त्यो हो खुट्टा कामेको त पक्नुहोस्। अब मैले त्यहीँ आउँदै थिएँ, तर हाम्रा चाहिँ नेताहरू कुटेर यस्तो गर्छन् त यो चाहिँ यो के भने औपचारिकता निर्वाह गर्ने मात्रै अहिलेसम्मको परम्पराले नै भारतले हेपेको हो। भारतले चाहिँ प्रश्न सोधेको थिएँ नि त्यहीँ आयो त्यो अब त्यो तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ विज्ञप्ति मैले पनि हेरेँ। त्यो चाहिँ नि त्यो पुच्छ्रे सही छ, त्यो कसको सही भने पनि थाहा छैन। कुन स्ट्याटसको चाहिँ अधिकारीले गरेको भने चाहिँ त्यो चाहिँ खुल्दैन। त्यो त के हो भने त्यो जस्तो मेरो विचारमा त्यो त काइते भाषामा लेखिएको गैर जिम्मेवारपूर्ण जारी गरेको भन्छु म। ल मैले ठोकिदिएँ त्यति, किन भन्दा जिम्मेवार पूर्वताको स्ट्याटस खोल्नु पर्यो होइन। त्यो एउटा कसलाई दिएको विज्ञप्ति, त्यो विज्ञप्ति मात्र होला र त्यो परराष्ट्रको त्यो लेटर प्याड दुरुपयोग पो भएको पो होइन। अब त्यो चाहिँ छाप लगाएको छ। अब म त त्यसरी चाहिने बरु अब यो तपाईँहरू पत्रकार भएको हुनाले अझ त तपाईँ त्यतिभित्र पस्न सक्नुहुन्छ। म एउटा एकाडेमिसियनले अब त्यतिभित्र जसरी त्यो झारा टारायो, त्यो झारा टारायो त्यतिले त्यसको होइन। अर्थको कुरा के छ भने त्यसलाई चाहिँ अर्थ एउटा साङ्केतिक रूपमा भनियो भने ठिकै होला, तर चाहिँ नि त्यो काफी होइन, त्यो काफी छैन होइन। त्यो त भारतीय उसमा दूतावासमा पुगेन मोदीसँग पुगेको भने प्रश्न हो नि त बाबा, त्यो त पुगेन नि त, नपुगेको हुनुपर्छ। उहाँ पुग्नुलाई त्यो विज्ञप्ति छारो हाल्न लाग्यो, त्यसमा शङ्कै छैन, निकालियो कि भनेर शङ्का गर्नुपर्ने अवस्था छैन। त्यसो भएको किनभनेदेखि अब त्यो प्रवृत्तिले हुँदैन। अब अहिले चाहिँ नि अब जनताले वाच गरिरहेको बेलामा चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ सर्वदलीय जुन चाहिँ नि मिटिङ चाहिँ नि बोलाएर अब मिडिया मार्फत थाहा पाएको जस्तो चाहिँ नि अब के भने सबै नेताहरूको यो चाहिँ नेपालको भूमिप्रति नेपालको सीमाप्रति र यो एक इन्च पनि मिचिनु हुन भन्ने सन्दर्भमा सबैको एउटा चाहिँ युनानिमस भोइस ऐक्यमत चाहिँ नि ऐक्यबद्धता एउटै मत अहिले चाहिँ नि रहेको भन्ने चाहिँ नि समाचार के अरे बाहिर आयो, तपाईँहरूकै मिडियाले बाहिर ल्याएका छन्। त्यो चाहिँ नि सुखद कुरा चाहिँ नि हो। तर अब बैठकले मात्रै हुँदैन यो कुरा, बैठक बस्ने ऐक्यबद्धता जाहेर गरेर हुँदैन, एक्सनमा आउनु पर्यो। अब त एक्सनमा आउनु पर्यो नि। त्यसो भएको हुनाले यो समस्या समाधान गर्नको लागि तदारुकताका साथ ढिलो नगरिकन हामीले के गर्नुपर्छ भने डिप्लोमेटिकल्ली, मैले त बारम्बार भनेको पनि छु, जहिले नेपाल र भारत बिचको अहिलेको जुन सम्बन्ध हो त्यो सम्बन्ध अलि चाहिँ नि सुध्रिएको अर्थात् अलिकति राम्रो भएको स्थिति हो। जस्तो दुईवटा प्रधानमन्त्री सामान्य दुईवटा प्रधानमन्त्रीहरू नरेन्द्र मोदी र केपी शर्मा ओलीको बिचको चाहिँ नि सम्बन्ध अहिले अलि राम्रै पनि भएको छ। अब उनीहरूको सब दुईवटा बिचको भनेको दुईवटा देशको किन अब त चाहिँ नि एउटा देशको चाहिँ नि जिम्मेवार नेताले अर्को देशको नेतासँग समकक्षसँग चाहिँ नि
हटलाइनमा पनि कुरा गर्न सक्ने चाहिँ यो सर्वमान्य चाहिने प्रचलन नै हो होइन, सर्वसिद्ध हो। अब मेरो धारणा के हो भने अब गर्नुभएको छैन थाहा छैन, तर तुरुन्त चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई चाहिँ सोधिसकेको हुनुपर्थ्यो चाहिँ नि, उहाँलाई सिधै हटलाइनमा यस्तो कुरा सुनियो, बाहिर यस्तो आयो, तथ्य कुरा के हो त्यो तुरुन्त चाहिँ जनसमक्ष ल्याउन पर्यो र गल्ती भयो भने करेक्सन गर्ने वचनबद्धता दिन पर्यो हो। यहाँ चाहिँ नत्र भने सबै नेपालीहरूको ध्यान आकृष्ट भएको स्थिति छ। यो यदि यसरी चाहिँ हाम्रो भूमि चाहिँ भारतीय नक्सामा विधिवत रूपमा पारिएको हो, त्यो हो मैले भन्न खोजेको कुरो त्यो गरिनुपर्छ भनेको क्या। हाम्रो प्रधानमन्त्री केपी माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीले त्यो गर्नु पर्थ्यो भनेको हो क्या, त्यो गरेको कुरा आएको छैन भनेको हो क्या। सिधै चाहिँ हटलाइनमा कुरा गरेर त्यो कुरा गर्नुपर्छ। यसको पनि मलाई लाग्छ 1-2 हप्ता नै भइसक्यो यो आएको। गएको शनिबार चाहिने आइतबार त हुने निकाले होइन, गएको शनिबार चाहिने 17 गते होला यो कार्तिकको होइन, एक हप्ता करिब भयो, यो लेट भयो। यो बिचमा चाहिँ जुन पहल जुन तपाईँले भनेको जस्तो एउटा हटलाइनबाट फोन हुनुपर्ने होइन, कुराकानी हुनुपर्ने, एउटा मेसेज केही दिनुपर्ने, मैले एउटा फेसबुकमै आएको त्यो पनि कति आधिकारिक त्यसको पनि पुष्टि चाहिँ गर्न बाँकी होला सायद, तर मलाई लाग्छ त्यो भारतको हाम्रो भूमिमा नेपालीहरूले फेरि दावा गरे भन्ने उनीहरूले पनि त्यो खालको कुराहरू गरिरहेछन्। भारतमा पनि यसको विषयमा चर्चा चाहिँ भइरहेको हुनुपर्छ होइन। त्यहाँ त अब कति देखियो भनेदेखि वास्तवमा चाहिँ भारतका चाहिँ अब त्यो नेताले त उनीहरूले चाहिँ नेपालको 1 इन्च पनि भूमि हामीले मिचाएको छैन भन्छ नि, त उनीहरूको त पत्रक संयन्त्र छ, अब उनीहरूको संयन्त्र छ। फेरि चाहिँ तपाईँको चाहिँ अन्यथा नहोस्, राष्ट्रियताको सन्दर्भमा के पत्रकार, तपाईँ केही उद्योग व्यवसायी, के चाहिने ब्युरोक्र्याट्सहरू भए, के तपाईँको बिजनेसम्यानहरू भए, के पोलिटिसियनहरू भए, सब एक हुन्छन् उनीहरूको, के पक्ष भए के प्रतिपक्ष, सब युनाइटेड हुन्छन् उनको आफ्नो नेसनल इस्यु र नेसनल इन्ट्रेस्टको बारेमा। तर हाम्रो त के त विवाद छन्, हाम्रा त कतिपय अवस्था बिकेका अवस्था पनि छन् होइन। तपाईँलाई म इतिहासकै चाहिने एउटा विद्यार्थीको हैसियतले हाम्रा चाहिँ कतिपय डकुमेन्टहरू त बेचिएका स्थिति छन्। हाम्रा चाहिँ सुगौल टिटी लगायतका 1950का कतिपय हाम्रो सन्धि सम्झौताका चाहिँ मूल कपी नै हामीसँग छैन अरे चाहिँ त तपाईँको भन जस्तो सुगौली टिटीको चाहिने अब बुद्धिनारायण श्रेष्ठ सीमाविद उहाँकै रेफरेन्स मैले पाएको थिएँ। वास्तवमा त्यो चाहिने यो लन्डनमा पनि ब्रिटिस लाइब्रेरीमा नभएर चाहिँ बेलायतको एउटा चाहिँ पब्लिक लाइब्रेरीमा त्यो चाहिँ मूल कपी छ, मैले हेरेँ भन्ने कुरा उहाँको चाहिँ उहाँले भनेको सुनेको थिएँ मैले। हामी कहाँ त्यो छैन त, अब कसले बेच्यो कसले लगे, अब त्यो चाहिने हाम्रो त्यो उही चाहिने चिन्नीलाई श्रीखण्ड नचिन्नीलाई खुर्पाको भने जस्तो काठ भने जस्तै हो नि। अब हामीले त्यति कति हामी सचेत पनि हुन सकेनौँ। हिजो भर्खर तपाईँको यो एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले तपाईँको चाहिने अब यो चाहिने जस्तो उहाँहरू शिवाविद पनि जस्तो द्वारिकानाथ ढुङ्गेलहरू भए होइन, जस्तो डाक्टर जगत चाहिँ भुषालहरू भए, अनि पुण्य ओलीहरू भए, उहाँहरू नापी विभागसँग सम्बन्धित जलस्रोत विज्ञहरू, यो उहाँहरूको पनि हेरिरहेको थिएँ। कुरा के भन्दाखेरि हामी चाहिँ त्यति सचेत हुन नसकेको कुराहरू चाहिँ नै हो भनेर उहाँ कुरा गरिरहेका थिए। अब तपाईँ इतिहासको विद्यार्थी हो, यति लामो इतिहास तपाईँलाई थाहा छ, अहिलेको कन्डिसन पनि तपाईँलाई थाहा छ, यो समस्या दीर्घकालीन रूपमा समाधान गर्ने बेला चाहिँ यो हो, तर हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ तपाईँ? होइन, अब यस्तो छ, हुन्छ विश्वास हुनुपर्छ होइन भने अब सुन्नु यदि अब मेरो विचारमा यदि यसलाई दीर्घकालीन जुन एउटा महत्त्वको चाहिँ विषय हो, हाम्रो अस्तित्व राष्ट्रिय अस्तित्वसँग गाँसिएको विषय हो, यसलाई राम्रोसँग गम्भीरतापूर्वक यो चाहिँ राज्य सरकार, अहिले चाहिँ सिटिङ गभर्मेन्ट र चाहिँ पोलिटिकल पार्टी जोसुकै मैले कसैको नाम लिन जरुरी छैन, सबैलाई नेपाली जनताले गम्भीरतापूर्वक गरिरहेछन्। यदि यो समस्यामा लागि परेर प्रतिबद्धता साथ समस्या समाधान गरेनन् भने यिनको राजनीति सिद्धिनुपर्छ। जनता अब त्यति तपाईँलाई प्रश्न गर्छु, तपाईँले मलाई प्रश्न गरिराख्नु लिपुलेक र चाहिँ जुन कालापानीको विषय टुङ्गिन्छ, सीमा पनि टुङ्गिनु पर्यो, त्यो सीमा टुङ्गिन्छ होइन, त्यति मात्रै होइन। र यिनीहरूले टुङ्ग्यानन् भने यिनीहरूको राजनीति टुङ्गिन्छ भन्ने होइन, जनताले किन पत्याउने? म तपाईँलाई प्रश्न गर्छु, तपाईँ चाहिँ अहिले एउटा पत्रकार मात्रै होइन नि, पहिले तपाईँ नेपाली नागरिक अनि पत्रकार हो कि होइन? तपाईँलाई आफ्नो देश र तपाईँको विश्वास भने त्यो एउटा राष्ट्रियताको विषयमा सबैजना एकजुट भएको, हरेक ठाउँमा सामाजिक सञ्जालदेखि हरेक फोरममा एकजुट भएको त हामी देखि नै रहेको छौँ। नेपालको विषयमा त सबै साथीहरू लाग्नुहुन्छ होइन, लागिरहेको हामी देख्छौँ। अझ नेपालमा भन्दा विदेशमा बस्नेहरूलाई यसले धेरै प्रताडित बनाइरहेको छ। मैले तपाईँलाई भन्न खोजेको तपाईँको विश्वास भनेको सीमाको
समस्या समाधान हुन्छ, यी दलहरूले नगरे पनि हुन्छ, तर यिनीहरूले गरेनन् भने यिनीहरूको राजनीति सकिन्छ, यिनीहरूको टुङ्गिन्छ भन्ने हो होइन। राजनीति विश्वास जनविश्वासलाई कसरी जनताले के यतिखेर भएन भने के होला? यतिखेर भएन यतिखेर यो समस्याको समाधान तपाईँलाई भएन भने के हो? अब चाहिने होइन, यतिखेर नै हुनुपर्छ, गर्नै पर्छ। नैतिकताले दृष्टिकोण त के तर यथेष्ट सरकारको त त्यतातिर अब जनता बाहिर आएको विषय होइन, यिनको राजनीति सकिनुपर्छ, सिद्धिन्छ, सक्नुपर्छ। नेपाली जनताले त्योतर्फ जस्तो तपाईँले एउटा फणेन्द्र नेपाल, अब त्यसको कति सम्भावना हो होइन त्यो तपाईँको अब कति समयले फणेन्द्र नेपाल त हेकसम्म त पुगेर त त्यो मैले पनि युट्युबमै देखेको, ग्रेटर नेपालको हेकसम्म गएर उनले चाहिने त्यो भारतले नेपालप्रति गरेको अतिक्रमणको बारेमा त नेपालको सार्वभौमिकतामाथि चाहिने प्रहार गरेको कुराहरू त उनले त्यहाँ गएर चाहिने प्रस्तुत गरेको कुरा त त्यहाँ छ नि त। अब एउटा हामीसँग प्रशस्तमा त आधारहरू किन भन्दा यो चाहिने जुन चाहिने लिम्पुवाज र लिपु लेखेर जुन काली नदी हो, काला पानी, यो चाहिँ जुन यो अहिले चाहिँ अतिक्रमित भूभाग हो, यो स्पष्ट रूपमा चाहिँ नेपालको भन्दा हामीसँग प्रशस्त प्रमाणहरू छ नि। तपाईँको चाहिँ सुगौली टिटीको धारा 5 लाई तपाईँले हेर्नुहोस्, तर पनि आफ्नो राजनीतिक नक्सा भारतले हाल्यो। त्यही त अब हालेर त अहिलेसम्म त हालेको थिएन नि त, अब हाल्यो, अब आन्दोलन बाहिर जनता आन्दोलनमा छन्, विभिन्न विद्यार्थी सङ्गठनहरू, नेपालीहरू एउटा खालको चाहिँ नेपालको यो चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाइरहेछन्। सरकारले त त्यो जनमानसमा देखिने तरिका अब हामीले तपाईँ पत्रकार, म एउटा एकाडेमिसियन, हामी आम नेपाली जनताले हाम्रो राज्य सरकारलाई चाहिँ घचघचाउनु पर्छ, हामीलाई बाध्य बनाउनु पर्छ। र यदि चाहिने यो गरेन भने अब जनस्तरबाटै नै उठ्यो भने त मास उठ्छ होइन, मास उठेर अब भारत चाहिँ झुक्नुपर्छ। म त के भन्छु, यस्तो परिवेश म अहिले आह्वान गर्छु, अपिल गर्छु आम नेपाली जनताहरूलाई, राज्य सरकार हाम्रो अभिभावक हो, ऊ जिम्मेवार हो। राज्यको कर्तव्य, राज्य सरकारको कर्तव्य के भने जनता र आफ्नो भूमिको संरक्षण गर्नलाई भनेर त्यहाँ पुज्न देउता मानेर राख्यो भने त पशुपतिनाथको मन्दिर होइन राज्य सरकार चलाउनेहरू, राजनीतिक दलका मान्छेहरू हामी देउताहरू होइनन्, हामीले जसलाई कि चाहिँ अब त्यो चाहिँ अमुक देउताहरू होइन, ढुङ्गाका मूर्तिहरू होइनन् उनीहरू। जहाँ कि गएर हामीले हाम्रो परम्परा छ नि त, गएर ऊ गरेर हाम्रो मनको इच्छा पुऱ्याए भन्ने होइन त। उनीहरू त मान्छे हुन् नि त, मान्छे होइनन्, मान्छे हुन्। एउटा चाहिँ पार्टीको नेतृत्वको हैसियतमा उनीहरू यो पार्टी सञ्चालन गरेर बसेका छन्, त्यही हैसियतमा चाहिँ राज्य सञ्चालनमा पुगेका हुन्। त्यो कुरा हो कि होइन? त्यसो भएको हुनाले गम्भीरता, संवेदनशीलतालाई आत्मसात गरेर फेरि अहिले अब मैले अवसरको कुरा पनि छ, सबै यो इस्युमा सब एक छन्। अहिले कोही इस्यु यो इस्युमा एक हुँदैन भने त जनताले तिनलाई तिरस्कार गर्छन् नि त, जनताले गरेरै छाड्छन्। तपाईँले नेपाली जनताको ट्रेन, अब चुनावी ट्रेन पनि तपाईँले हेर्दै गर्नु भएको छ नि त। अब नेपाली जनता हिजो गणेशमान सिंहले चाहिँ पार्टीको रूपमा चाहिँ लौरो उठाए पनि चाहिँ जित्छ भने लौराले जित्नेवाला छैन, अब जित्ने व्यक्तिले जित्ने हो। हिजोको एउटा जमाना थियो चाहिँ गणेशमानको समयमा अथवा बाबुदेले व्यवस्था पुर्याउने स्थापनापछि चाहिँ पार्टी सर्वर पार्टी थिए। अब पार्टी तिनै पार्टीमा चाहिँ भोट हाल्नेहरू प्रतिबद्ध चाहिँ क्याडरहरूले पनि पहिले राष्ट्रको राष्ट्रिय अस्मिता रोज्दछन्, पार्टीका नेता रोज्दैनन्। अब कुरा बुझ्नु भएन? त्यसो भएको हुनाले यो चाहिँ नि यो अहिले सिटिङ गभर्मेन्टले म आशा गर्छु, म अपेक्षा गर्छु पुनर्लेखन गर्ने बेला होइन, पुनर्लेखन अब इतिहास चाहिँ हाम्रो त्यहाँ स्थापित गर्ने बेला हो यो। अब चाहिँ नि अब किनभने अब पुनर्लेखन यसलाई हाम्रो चाहिँ तथ्यलाई स्थापित गर्ने बेला हो। हाम्रो भूमि यो हो भनेर हाम्रा प्रशस्त प्रमाणहरू छन्। तपाईँको 1816 को सुगौली सन्धिको धारा 5 भने चाहिँ के अरे वेस्ट अफ द काली रिभर भनेको छ, त्यसले पनि हाम्रो चाहिँ अहिलेको त्यो विवादित जुन भूमि त हाम्रो स्पष्ट भनेको छ। काली नदीको वेस्ट भने चाहिँ यो काली नदी कहिले यता कहिले उता होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन नि। तपाईँको चाहिँ जहाँ होइन, सुन्नुहोस्, त्यस्तो कुरा के हो भने त्यो त काली नदी त्यति बेला 1814-16 तिर काली नदी जुन ठाउँबाट बगेको थियो त्यो पोइन्ट पत्ता लगाउनु पर्यो नि त। राज्यले पत्ता लगाउनु पर्दैन, विज्ञहरू राख्नु परेन। त्यो पत्ता लगाएर चाहिँ अहिले त खोलो ओह्रालो खोलोको स्वभावै ओह्रालोतिर जान्छ, कतै मोडिएला भला आम्दा दायाँ बायाँ लाग्ला अरे, त्यो होइन। त्यसको अर्थ होइन, जुन चाहिँ नि मुहान छ, जुन सुरुवाती हो, त्यसको चाहिँ उद्गम स्थल हो, त्यति बेला त्यहाँ चाहिँ नक्साहरू छ नि त। तपाईँको चाहिँ सर्वे जनरल अफ ब्रिटिसको जुन नक्साहरू छन् त्यहाँ स्पष्ट चाहिँ 1827-1856 नाकिएका नक्साहरू छन्। ती नक्साहरू आधिकारिक नक्सा भनेको ती नक्सा हुन्, पछिका नक्सा भनेको त्यति आधिकारिक होइन भनिन्छ। ती नक्साहरूमा त स्पष्ट रूपमा अहिलेको विवादित क्षेत्र त हाम्रो हो त, देखाएको छ त, त्यति मात्रै होइन।
अर्को एउटा प्रसङ्ग चाहिँ समय छ भने भन्न दिनु जस्तो त्यो एरिया हाम्रो भन्दाखेरि भन्ने सन्दर्भमा त त्यो नेपालले चाहिने तपाईँको चाहिने नेपालीहरूले कर तिर्दै मालपोत तिर्दै गरेर आएको स्थिति हो कि होइन त 2018 सालमा अब तपाईँको चाहिने भैरव रिसाल वरिष्ठ पत्रकार भैरव रिसाल त्यसबेला नापी अधिकृत बनाएर उहाँलाई चाहिँ उहाँको नेतृत्वमा चाहिने आएछ उहाँको कुटी नाभी र गुन्जी होइन लेपुलेक नेपालको हो नेपाल हो जनगणाउने मान्छे म जिउँदैछु भनेको छ नि त जनगणना गराउने मान्छे म जिउँदैछु भनेको छ नि ऊ जनगणना गराउने मान्छे म जिउँदैछु भनेको छ लेखाइरहेछ त्यहाँ चाहिँ गणना गराए र वास्तवमा चाहिँ यो चाहिँ नामर्द र नालायक त हाम्रो चाहिँ सरकारमा बस्ने त्यति बेलादेखि चाहिँ उनकै भर्सनलाई सापट्टि लिँदाखेरि वास्तवमा नेपालीहरूले त्यो मालपोत तिर्ने त इन्डियनलाई हामीले तिर्नुपर्छ भनेर कराएकै हो नि त नेपाली जनताको जनस्तरमा त अहिले त सुस्ताकै पनि कुरा गर्न सक्नुहुन्छ तपाईँले त्यसो भएको हुनाले चाहिने के हो भने तर नेपाली त तत्कालीन गभर्मेन्ट पनि त्यसलाई चुस्त रूपमा नसोच्ने किन एकदमै हाम्रो कस्तो भनेदेखि तपाईँको चाहिने भोलि के हुन्छ भनेर अध्ययन नगर्ने क्या नसोच्ने क्या यो टालटुले हाम्रा नेताहरू केबाट प्रभावित हुन्छन् अब तपाईँको चाहिँ यही धर्मनिरपेक्षकै निर्णयको कुरा गर्नुहोस् यहाँ अरबौँ खाएर चाहिने अब चाहिने तपाईँको चाहिने त्यो धर्म विदिन मिनट्स त्यो ड्राफ्टमा चाहिने धर्म सापेक्ष राष्ट्र बनाउनु लगेको उसमा चाहिने अब त्यहाँ सभामुखमा पुग्दाखेरि चाहिँ निर टिपेक्स लागेको भनेर भन्छन् त मान्छेहरूले तुरुन्त यस्तो मुलुक हो नि त त्यसो भएको हुनाले यी राष्ट्रघाती नेताहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ परो पनि यसलाई पाखा लगाउन सक्नुपर्छ मेरो एउटा कुरा र हाम्रो सीमा हाम्रो भूमि रक्षा गर्नुपर्छ यसका आधारहरू छन् तपाईँ यसपटक हुन्छ भन्ने हुनै ए बाबा तपाईँलाई सोध्छु मैले अब यो भूमि गुमाएर बस्ने त अब अहिले चाहिँ लिम्पुवाद्वारा तपाईँको चाहिँ यो चाहिँ काली यो क्षेत्र गुम्यो त अनि त्यो हुँदाहुँदै भुटानीकरण हुँदाहुँदै सिक्किमीकरण गर्न दिने भने त मुलुक सुम्पिदिए भयो नि त भारतको त इन्टेन्सन त त्यही त हो नि तपाईँ इन्दिरा गान्धीकै चाहिने समयमा जस्तो तराईलाई चाहिने गाम्ने भन्ने एउटा प्रसङ्ग चलेको थियो 1975तिर यी प्रसङ्ग त धेरै छन् नि त हामी त्यसमा सतर्क हुने जस्तो चाहिँ तपाईँको चाहिने अब त्यसो भएको हुनाले चाहिने के हो भन्दाखेरि होइन कुराहरू नउठेका होइनन् इस्युहरू उठ्छन् तर यसलाई चाहिँ अब राम्रोसँग निदान गर्ने एउटा अठोट चाहिँ हाम्रो तालटुले क्या भारत रिसाउँछ कि मित्र राष्ट्रहरू रिसाउँछन् कि उत्तरतिर धेरै कुरा चीन रिसाउँछ त्यहाँका प्रभुहरू हामी रिसाउँछ हाम्रो सत्ता के अरे डगमगाउँछ कि भारततिरका चाहिँ भारतीय शासकहरू रिसायो भने हाम्रो सत्ता डगमगाएर हामी सत्ता बाहिर चाहिने अहिले सत्तासीनहरू सत्ताविहीन हुन्छ कि भन्ने जुन त्रास पालेर चाकडी गरेर प्रभुहरू ठानेर प्रभुहरूलाई चाहिँ खुसी बनाऊ र सत्ता टिकाऊ भन्ने प्रवृत्ति छ अब यो प्रवृत्तिको अन्त्य नेपाली जनतालाई गर्नुपर्छ केबाट गर्नुपर्छ ब्यालेटले गर्ने हो ब्यालेटले बुलेट त जनतासँग त हुँदैन त ब्यालेटले गर्ने हो त्यसमा अब चिन्नुपर्छ र त वास्तवमा चाहिने एक दिन सत्यको जित्ते हुन्छ अब राज्य सरकारै कसरी चिन्यो चुनावी अभियानभन्दा पहिला चाहिँ मानिस चाहिँ अब त्यो त चिटिक्क परे हुन्छ पछि गएर काज होइन त्यो त धोकेबाजहरू छन् तर अब समय आचार संहिता छ उपनिर्वाचनको पनि त्यसकारण त्यो विषयमा हामी धेरै कुरा अर्कोचोटि गरौँला अहिले पनि गरौँला अब आचार संहिता तपाईँ हामीलाई किन जनतालाई के आचार संहिता लाग्छ र ऊ राजनीति गर्ने मान्छे उम्मेदवारहरूलाई नलाग्ने हो तपाईँ र म भोटरहरूलाई के आचार संहिता हामीले भोट दिने नदिने हाम्रो अधिकार हो फलाना देऊ ढिस्कलाना देऊ यो सीमाको विषयमा यसपालि तपाईँ विश्वस्त हुनुहुन्छ म चाहिँ नि विश्वस्त कुन माने त्यो त तिमीहरू त हाम्रो भूमि त हाम्रो नक्सामा ल्याउनु पर्छ भन्ने मान्यता हो नि त म ल्याउनै पर्छ संवादका लागि नक्सा यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद कुरा गर्न त धेरै बाँकी थिए अब चाहिने यो वास्तवमा चाहिँ म अन्तिममा एउटा दुईवटा वाक्य किन जोड्न चाहेँ भनेदेखि अब अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा नेतृत्व जुन सरकार छ म उहाँलाई आग्रह गर्न चाहन्छु एउटा छवि बनाउनु भएको छ तपाईँले चाहिँ हिजोका दिन महाकाली सन्धिमा तपाईँ अब त्यो चाहिने त्यसको तपाईँ चाहिने पनि उ भइदिनु भयो त्यो गल्ती नै थियो अहिले चाहिँ तपाईँको हातमा उहाँ साँची त बस्थ्यो साँची बस्नुभयो नि त उहाँ पनि बस्नु भएको छ मैले भर्खर पनि आज पनि पढ्दै थिएँ यी कुरा इतिहासमा अब फेरि यस्तो गल्ती दोहोरिनु भएन तपाईँले चाहिँ भारतकोले लगाएको नाकाबन्दीमा तपाईँले चाहिँ प्रदर्शन गरेको 30 साल जस्तो चाहिँ एउटा नेतृत्व दृढता होइन अब त्यसले जुन जनमानसले जनताले तपाईँप्रति विश्वास गरेको छ अब तपाईँको प्रतीक्षा र तपाईँको परीक्षा जनताले गर्दैछन् किनभने नेपाल रहे नेपाली भइन्छ राष्ट्र र राष्ट्रवासी भइन्छ हाम्रो प्राणभन्दा प्यारो चाहिँ हो अब यसको चाहिँ त पहल तुरुन्त गर्नुहोस् डिप्लोमेटिक चाहिने च्यानल प्रयोग गर्नुहोस् होइन अहिले हाम्रो चाहिँ के छ नि त तपाईँले जस्तो चाहिँ यो
एउटा बौद्धिक समूह पनि गठन भएको छ, त्यसलाई उपयोग गर्नुहोस्। अहिले परराष्ट्र सचिव स्तरीय चाहिँ त्यो एउटा टोली गठन गर्छ, यो समस्या समाधान गर्न त्यसले पनि काम गरिरहेछ, त्यसलाई तदारक गरेर काम गर्न लगाउनुहोस्। भारतीय प्रधानमन्त्री मोदीजीलाई त्यो राम्रो सम्बन्ध छ त तपाईँले चाहिँ हाम्रो सानो देशको चाहिँ भूमिमाथि आक्रमण गरेर तपाईँ पनि किन बदनाम हुनुहुन्छ, त्यो कुनै जबकि नेपालले मर्न पर तयार छन्, छोड्ने तयार छैन भनेर त्यो बुझाउनुहोस्। अनि चाहिँ नि अब मानेन भने चाहिँ नि वास्तवमा यदि स्थिति आयो भने हेगमा जान पनि विद्वानहरूसँग कानुनवेत्ताविदहरूसँग बसेर हेगमा जान पनि तयारी गर्नुहोस्। यो अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी नेपालले गर्नुपर्छ, जसले यो तयारी गरिरहेको चाहिँ गर्दै गरेको र अब नेपालले यो भूमि कुनै हालतमा छोड्दैन भन्ने अनुभूति हामीले भारतीय सरकारलाई दिलाउन सक्यौँ भने छोड्नै पर्छ, माफी मागेर छोड्नुपर्छ। मैले गल्ती गरेँ, अब नेपाली जनतासँग म चाहिँ माफी माग्छु भनेर भारतीय सरकारले माफी कहीँ गर्दैन। त्यति मात्र अब यो चाहिने यो अतिक्रमणले के देखायो, शिक्षा सिकायो भने अब हामी फेरि पनि पहिले हाम्रो फरेन पोलिसी नन अलाइन हुँदै पनि हामी अलाइन नै भएको छौँ क्या, हाम्रा नेताहरू अलाइन भए क्या, त्यो अब नन अलाइन होइन। त्यही चाहिने यो मुलुकको स्थिति दुई ढुङ्गा बिचको तरुलको जस्तो तटस्थताको नीति अपनाउनुपर्छ। हामी चाहिने आफू बलियो हुनुपर्छ, समदृष्टि चाहिने भावको चाहिने हामीले नीति अपनाऊ। बस हस्, धेरै धेरै धन्यवाद छ। र हामीसँग डाक्टर दिलबहादुर छेत्री हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ, खास गरी यो सीमा विवादको विषय जो छ र भारतले आफ्नो राजनीतिक नक्सामा सीमा आफ्नोतिर पारेको कालापानी र लिपुलेक जो छ र यसको विषयमा राजनीतिक स्तरबाट मात्र नभइकन बढी चाहिँ जनता स्तरबाट जुन कुराहरू आइरहेको छ यसको विषयमा रहेर कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। डाक्टर साहबलाई म आभार व्यक्त गर्छु। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।